Hello students, we are discussing about language of chemistry and in language of chemistry we have already read about atomic weight and molecular weight. Similarly, we have also completed Avogadro's hypothesis. Today we are going to talk about the third topic. This topic is again a very conceptual topic. Its name is equivalent weight. Equivalent weight is quite different in comparison to the atomic weight and molecular weight. Like in atomic weight and molecular weight, we were comparing the weight of an atom or a molecule with respect to the reference atoms like hydrogen atom or oxygen atom or carbon atom, isn't it? Atomic weight or molecular weight मा हामी कुनै substance को atom अथवा substance को molecule लाई कुनै रिफरेन्स एटमको वेटसँग कम्पेयर गरिरहेका थियौं. इक्विभ्यालेन्ट वेटमा हामी त्यस्तो गर्दैनौं. इक्विभ्यालेन्ट वेटलाई सिम्पली कम्बाइनिङ वेट पनि भनिन्छ. नो, यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भने कि जस्तै हामीलाई थाहा छ एटम्सहरु जब कम्बाइन हुन्छ अनि मोलिक्युल फर्म हुन्छ. नो, एटम्सहरु बोन्डको हेल्पले जब कम्बाइन हुन्छ अनि चाहिँ मोलिक्युल फर्म हुन्छ. मोलिक्युल फर्म हुनको लागि कुनै पनि एटमको एउटा फिक्स्ड पार्ट अरु एटमको फिक्स्ड पार्टसँग कम्बाइन हुन्छ. सो यहाँ चाहिँ एउटा एटमको जुन फिक्स्ड पार्ट अर्को एटमको फिक्स्ड पार्टसँग कम्बाइन भइरहेको छ, यही एबिलिटीलाई एटमको यही कम्बाइनिङ एबिलिटीलाई इक्विभ्यालेन्ट वेट भनिन्छ. नो, एक्जाम्पलको लागि यहाँ हेर, यहाँ मैले एउटा रिएक्सन लेखेको छु. डेफिनेसन में म इलेक्शन में आउँछु. Mg plus H2 ले MgH2 दिन्छ. MgH2 को केमिकल नेम मैग्नीशियम हाइड्राइड हो. नो, सो यहाँ चाहिँ मैग्नीशियम हाइड्राइड एउटा मोलिक्युल हो अनि यो मोलिक्युल बन्नको लागि मैग्नीशियम अनि हाइड्रोजन कम्बाइन हुनुपर्छ. यो चाहिँ मैग्नीशियम हाइड्राइड को एउटा मोलिक्युल हो, याद राख्नु. अब हामी हेर्छौं कि मैग्नीशियम हाइड्राइड को एउटा मोलिक्युल बन्नको लागि मैग्नीशियम को वेट को कति पार्ट हाइड्रोजन को वेट को कति पार्ट सँग कम्बाइन हुन्छ. यो चाहिँ हामी यसको एटोमिक वेट लाई निकालेर थाहा पाउन सक्छौं. जस्तै कि यो मैग्नीशियम हो, एउटा मात्र मैग्नीशियम छ किनकि यसको अगाडिको भ्यालु त 1 छ. नो, यो मैग्नीशियम को एटोमिक वेट हामीलाई निकाल्न आउँछ. एटोमिक वेट भनेको प्रोटोन प्लस न्यूट्रोन, इसको एटोमिक वेट हुन्छ 24. त्यसरी नै यो चाहिँ हाइड्रोजन हो. यो हाइड्रोजन मोलिक्युल हो, रिमेम्बर हो के. सो एउटा हाइड्रोजन को वेट कति हुन्छ भने एप्रोक्सिमेटली भन्नु पर्दा 1 हुन्छ, तर एक्ज्याक्टली भन्नु पर्दा एउटा हाइड्रोजन को वेट हुन्छ तिमीलाई 1.008. अनि यहाँ चाहिँ एउटा मात्र हाइड्रोजन छैन. H2 भनेको नि हाइड्रोजन को यहाँ दुईवटा एटम छ. नो, सो यहाँ 2 into 1.008 गर्ने. सो यहाँबाट हामीलाई के थाहा भयो भने कि मैग्नीशियम हाइड्राइड को एउटा मोलिक्युल बन्नको लागि मैग्नीशियम को वेट को 24 पार्ट, हाइड्रोजन को वेट को 2 into 1.008 पार्ट सँग कम्बाइन हुनुपर्छ अनि मात्र गएर मैग्नीशियम हाइड्राइड को एउटा मोलिक्युल बन्छ. त्यसरी नै अर्को एक्जाम्पल हेर ल. यहाँ हेर, यो चाहिँ हाम्रो मैग्नीशियम अक्साइड हो. सो मैग्नीशियम ऑक्साइड को फर्मुला हुन्छ तिमीलाई MgO we can say now. नो, यो रिएक्सनलाई ब्यालेन्स गर्नको लागि हामीले MgO को अगाडि 2 लेख्यौं अनि Mg को अगाडि पनि 2 लेख्यौं. यसको मतलब यो मैग्नीशियम ऑक्साइड को एउटा मोलिक्युल होइन, यो चाहिँ मैग्नीशियम ऑक्साइड को दुईटा मोलिक्युल हो. अब यहाँबाट हामी थाहा पाउँछौं कि मैग्नीशियम ऑक्साइड को दुईटा मोलिक्युल बन्नको लागि मैग्नीशियम को वेट को कति पार्ट, ऑक्सिजन को वेट को कति पार्ट सँग कम्बाइन हुनुपर्छ. सो फेरि के गर्ने भने यसको एटोमिक वेट निकाल्दिने. नो, यहाँ चाहिँ दुईवटा मैग्नीशियम भएको हुनाले एउटा मैग्नीशियम को वेट हुन्छ 24. सो दुईवटा मैग्नीशियम को वेट हुन्छ 48. त्यसरी नै ऑक्सिजन पनि दुईटा छ. एउटा ऑक्सिजन को एटोमिक वेट 16 हुन्छ. सो दुईवटा ऑक्सिजन को एटोमिक वेट हुन्छ 32. सो यहाँबाट हामीलाई के थाहा हुन्छ भने कि मैग्नीशियम ऑक्साइड को दुईवटा मोलिक्युल बन्नको लागि मैग्नीशियम को वेट को 48 पार्ट, ऑक्सीजन को वेट को 32 पार्ट सँग कम्बाइन हुनुपर्छ. नो, इसको मतलब जब मैग्नीशियम को वेट को 48 पार्ट, ऑक्सीजन को वेट को 32 पार्ट सँग कम्बाइन हुन्छ
अनि मात्र गएर म्याग्नेसियम अक्साइडको दुईवटा मोलिक्युल बन्छ नो। सो यहाँबाट मैले के भन्न खोजेको हो भने कि कुनै पनि एटम जब एटम कम्बाइन हुन्छ अनि मात्र मोलिक्युल बन्छ, अनि कुनै पनि मोलिक्युल बन्नको लागि एउटा एटमको फिक्स्ड पार्ट अर्को एटमको फिक्स्ड पार्टसँग कम्बाइन हुन्छ, अनि यो जुन एटमको कम्बाइनिङ एबिलिटी छ, एउटा एटमको जुन कम्बाइनिङ एबिलिटी छ अर्को एटमसँग कम्बाइन हुने, यही कम्बाइनिङ एबिलिटी अथवा कम्बाइनिङ वेटलाई इक्विभ्यालेन्ट वेट भनिन्छ नो। अब चाहिँ हामी इक्विभ्यालेन्ट वेटको डेफिनेसनमा जान्छौँ। यहाँ हेर, इक्विभ्यालेन्ट वेटको जुन यो कन्सेप्ट हामी पढ्न गइरहेका छौँ, यो कन्सेप्टलाई सबभन्दा पहिला हेनरी क्याभेन्डिक्स नाम गरेका साइन्टिस्टले दिएका थिए। इक्विभ्यालेन्टलाई सिम्पली कम्बाइनिङ वेट भन्न सकिन्छ अथवा यसलाई केमिकल इक्विभ्यालेन्ट पनि भनिन्छ। इक्विभ्यालेन्ट वेटलाई डिफाइन गर्नको लागि हामीले फेरि रिफरेन्स एटमको हेल्प लिएका छौँ। जसरी हामीले एटोमिक वेट र मोलिकुलर वेटमा हाइड्रोजन एटम, अक्सिजन एटम अथवा कार्बन एटमलाई रिफरेन्स एटम मान्न सक्छौँ, त्यसरी नै इक्विभ्यालेन्ट वेटको लागि पनि हामीले तीनवटा रिफरेन्स एटम लिएका छौँ। जस्तै एउटा रिफरेन्स एटम छ अक्सिजन एटम, अर्को रिफरेन्स एटम छ क्लोरिन, अनि अर्को रिफरेन्स एटम छ हाइड्रोजन, वी कैन से ओके। Oxygen, hydrogen and chlorine can be the reference atom in order to define equivalent weight. अब यहाँ हेर, इसको definition में हेर, equivalent weight is a number which shows how many parts by weight of the element combines with or displaces 8 parts by weight of oxygen or 1.008 parts by weight of hydrogen or 35.5 parts by weight of chlorine. यो डेफिनेसन में इनडाइरेक्टली यहाँ तीनवटा डेफिनेसन छ, किनकि एकै साथ मैले तीनवटै रिफरेन्स एटमलाई लिएर यसलाई डिफाइन गरे नो। सो मानौ कि हामीलाई अक्सिजनको टर्ममा थाहा पाउनु छ कि इक्विभ्यालेन्ट वेट भनेको के हो। अक्सिजनको टर्ममा भन्नु पर्दा इक्विभ्यालेन्ट वेट भनेको त्यो नम्बर हो जसबाट हामीलाई थाहा हुन्छ कि कुनै एलिमेन्टको वेटको कति पार्ट अक्सिजनको वेटको 8 पार्टसँग कम्बाइन हुन्छ नो। सो लाइक एलिमेन्टको वेटको जति पार्ट अक्सिजनको वेटको 8 पार्टसँग कम्बाइन हुन्छ, त्यो एलिमेन्टको इक्विभ्यालेन्ट वेट त्यति नै हुन्छ। एक्जाम्पलबाट अझै क्लियर हुन्छ। जस्तै यो सेकेन्ड एक्जाम्पल हेर ल, once in the second example here, यो सेकेन्ड एक्जाम्पलमा हामी अक्सिजनको बेसिसमा इक्विभ्यालेन्ट वेटलाई डिफाइन गर्छौं। सो मानौ कि हामीलाई म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट थाहा पाउनु छ। यो रिएक्सनबाट हामीलाई के थाहा भयो भने कि म्याग्नेसियमको दुईवटा मोलिक्युल बन्नको लागि म्याग्नेसियमको वेटको 48 पार्ट अक्सिजनको वेटको 32 पार्टसँग कम्बाइन भयो। यसलाई हामीले यहाँ सेन्टेन्सको रूपमा लेख्यौं। यहाँ हेर, 32 parts by weight of oxygen combines with लाई मैले एरोको हेल्पले रिप्रेजेन्ट गरे, combines with 48 parts by weight of magnesium नो। सो यो फर्स्ट सेन्टेन्सले के भन्दै छ भने कि अक्सिजनको वेटको 32 पार्ट म्याग्नेसियमको वेटको 48 पार्टसँग कम्बाइन हुँदैछ, तर इक्विभ्यालेन्ट वेट भनेको त अक्सिजनको वेटको 8 पार्ट एलिमेन्टको वेटको जति पार्टसँग कम्बाइन हुन्छ इक्विभ्यालेन्ट वेट त्यो नम्बर हो। सो अब चाहिँ के गर्ने भने यदि हामीलाई 32 पार्ट अफ अक्सिजन म्याग्नेसियमको कति पार्टसँग कम्बाइन भइरहेको छ त्यो थाहा छ भने अब हामी अक्सिजनको वेटको 8 पार्ट म्याग्नेसियमको वेटको कति पार्टसँग कम्बाइन हुन्छ त्यो निकाल्न सक्छौं युनिटरी मेथडको हेल्पले नो। सो सी नाउ, अब यदि 32 पार्ट 48 पार्टसँग कम्बाइन भइरहेको छ भने 8 पार्ट कति पार्टसँग कम्बाइन हुन्छ त्यो हामी निकाल्न सक्छौं। यहाँ चाहिँ मैले डाइरेक्टली 8 पार्टको निकाले, पहिला 1 पार्टको निकालेर त्यसपछि 8 पार्टको निकाल्दा पनि हुन्थ्यो नो। जस्तै 32 पार्ट अफ अक्सिजन यदि 48 पार्ट अफ म्याग्नेसियमसँग कम्बाइन भइरहेको छ भने 1 पार्ट अफ अक्सिजन 48/32 पार्ट अफ म्याग्नेसियमसँग कम्बाइन हुन्छ, isn't it? अब हामी 8 पार्टको निकाल्छौं। 8 पार्ट्स बाइ वेट अफ अक्सिजन कति पार्टसँग कम्बाइन हुन्छ भने
48 डिवाइडेड बाई 32 इन्टु 8 पार्ट्स बाई वेट अफ म्याग्नेसियमसँग कम्बाइन हुन्छ। अब यसको यदि तिमीले भ्यालु निकाल्दियो भने यसको भ्यालु आउँछ 12। यसको मतलब म्याग्नेसियमको वेटको 12 पार्ट अक्सिजनको वेटको 8 पार्टसँग कम्बाइन हुन्छ, त्यसैले म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट 12 हो। नो, सो अक्सिजनको टर्ममा भन्नु पर्दा इक्विभ्यालेन्ट वेट त्यो नम्बर हो जसबाट हामीलाई थाहा हुन्छ कि एलिमेन्टको वेटको कति पार्ट अक्सिजनको वेटको 8 पार्टसँग कम्बाइन हुन्छ। सो यहाँ म्याग्नेसियमको वेटको 12 पार्ट अक्सिजनको वेटको 8 पार्टसँग कम्बाइन भइरहेको हुनाले म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट 12 भयो। नो, अब चाहिँ हाइड्रोजनको टर्ममा हेर। हाइड्रोजनको टर्ममा भन्नु पर्दा हामी हाइड्रोजनको वेटको 1.008 पार्टको कुरा गर्छौं। नो, अक्सिजन यदि रिफरेन्स एटम छ भने त्यहाँ चाहिँ अक्सिजनको वेटको 8 पार्ट एलिमेन्टको कति पार्टसँग कम्बाइन भइरहेको छ त्यो हेर्ने। हाइड्रोजनको टर्ममा भन्नु पर्दा हाइड्रोजनको वेटको 1.008 पार्ट एलिमेन्टको जति पार्टसँग कम्बाइन हुन्छ त्यो नै त्यसको इक्विभ्यालेन्ट वेट हो। नो, अब चाहिँ यो फर्स्ट रिएक्सनमा हेर। यहाँ फेरि हामी म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट निकाल्छौं तर हाइड्रोजनलाई रिफरेन्स एटम मानेर। ओके, Mg plus H2 ले MgH2 दिइराछ, यो चाहिँ MgH2 को एउटा मोलिक्युल हो। सो यो एउटा मोलिक्युल बन्नको लागि यो रिएक्सनबाट हामीलाई के थाहा भयो भने कि हाइड्रोजनको 2 into 1.008 पार्ट म्याग्नेसियमको 24 पार्टसँग कम्बाइन भइरहेको छ। यसैलाई हामीले यहाँ सेन्टेन्समा लेखेका छौं। ओके, see here nicely, 2 into 1.008 parts by weight of hydrogen combines with 24 parts by weight of magnesium। अब यदि हाइड्रोजन को वेट को 80 पार्ट मैग्नेशियम को वेट को 24 पार्टसँग कम्बाइन भइरहेको छ भने अब 1.008 पार्ट अफ हाइड्रोजन मैग्नेशियम को कति पार्टसँग कम्बाइन हुन्छ हामी त्यो निकाल्न सक्छौं। फेरि यसमा पनि युनिटरी मेथड एप्लाई गर्ने। नो, सो अब चाहिँ के हुन्छ भने 1.008 पार्ट्स बाई वेट अफ हाइड्रोजन कम्बाइन्स विथ यो कति भइहाल्छ तिमीलाई 24 डिवाइडेड बाई 2 अनि 24 डिवाइडेड बाई 2 फेरि कति आउँछ, इट विल कम अगेन 12। नो, यसको मतलब मैग्नेशियम को वेट को 12 पार्ट हाइड्रोजन को वेट को 1.008 पार्टसँग कम्बाइन हुने भएकोले मैग्नेशियम को इक्विभ्यालेन्ट वेट 12 हो। नो, यसको मतलब कुनै पनि यो तीनवटा रिफरेन्स एटममा कुनै पनि एटमलाई रिफरेन्स एटम मानेर हामी एलिमेन्टको इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं। तीनवटैको केसमा इक्विभ्यालेन्ट वेट सेम नै आउने हो। नो, सो मैले अक्सिजनको टर्ममा डिफाइन गरे। यदि हामी अक्सिजनलाई रिफरेन्स एटम मानिरहेका छौं भने त्यहाँ चाहिँ अक्सिजनको वेटको 8 पार्ट एलिमेन्टको कति पार्टसँग कम्बाइन भइरहेको छ त्यो इक्विभ्यालेन्ट वेट हो। हाइड्रोजनको टर्ममा यदि हामी डिफाइन गरिरहेका छौं भने हाइड्रोजनको वेटको 1.008 पार्ट एलिमेन्टको कति पार्टसँग कम्बाइन भइरहेको छ त्यो त्यसको इक्विभ्यालेन्ट वेट हो। अब चाहिँ हामी क्लोरिनमा जान्छौं। अब यहाँ हेर, क्लोरिनको टर्ममा यदि डिफाइन गर्नु छ भने क्लोरिनको वेटको 35.5 पार्ट एलिमेन्टको कति पार्टसँग कम्बाइन भइरहेको छ त्यो चाहिँ त्यो एलिमेन्टको इक्विभ्यालेन्ट वेट हो। यसको लागि यो थर्ड केसलाई बुझ्नको लागि यो थर्ड वाला रिएक्सन हेर। यो रिएक्सनमा फेरि हामी म्याग्नेशियमको इक्विभ्यालेन्ट वेट निकाल्न गइरहेका छौं। यो तीनवटैमा मैले म्याग्नेशियम नै लिए ताकि हामीलाई थाहा होस् कि जुनसुकै रिफरेन्स एटमलाई लिदा एलिमेन्टको इक्विभ्यालेन्ट वेट सेम नै आउँछ। नो, सो यहाँ चाहिँ म्याग्नेशियम र क्लोरिनको रिएक्सन हुँदैछ, यसले MgCl2 बनाउँछ हैन। सो MgCl2 भनेको म्याग्नेशियम क्लोराइडको एउटा मोलिक्युल हो। अनि अब तिमीले यदि यसको एटोमिक वेट निकाल्यो भने हामीलाई यसको वेट थाहा हुन्छ। जस्तै म्याग्नेशियम एउटा छ, सो यसको एटोमिक वेट हुन्छ 24। क्लोरिन यहाँ दुईटा छ हैन, सो एउटा क्लोरिनको एटोमिक वेट हुन्छ तिमीलाई 35.5। सो दुईवटा क्लोरिनको एटोमिक वेट हुन्छ 2 into 35.5। सो यहाँबाट हामीलाई के थाहा भयो भने कि मैग्नेशियम क्लोराइड को एउटा मोलिक्युल बनाउनको लागि क्लोरिन को यति पार्ट, यति भन्नाले 71 इट इज नो,
क्लोरिन को 71 पार्ट, मैग्नेशियम को 24 पार्ट सँग कम्बाइन भइरहेको छ। अब यदि क्लोरिन को 71 पार्ट, मैग्नेशियम को 24 पार्ट सँग कम्बाइन भइरहेको छ भने क्लोरिन को 35.5 पार्ट, मैग्नेशियम को कति पार्ट सँग कम्बाइन भइरहेको छ त्यो निकाल्ने। नो, सो यहाँ चाहिँ हेर, यो इन्फर्मेसनलाई मैले पहिला यहाँ सेन्टेन्समा लेखे कि 2 into 35.5, यसलाई डाइरेक्टली 71 पनि लेख्न सकिन्थ्यो। 2 into 35.5 parts by weight of chlorine combines with 24 parts by weight of magnesium. नो, अब चाहिँ 35.5 पार्ट को मात्र को निकाल्ने। 35.5 parts by weight of chlorine combines with, यो भइहाल्छ 24 divided by 2 parts by weight of Mg। यसको मतलब यसको भ्यालु फेरि आउँछ 12। इट मीन्स दैट मैग्नेशियम को वेट को 12 पार्ट, क्लोरिन को वेट को 35.5 पार्ट सँग कम्बाइन भएको हुनाले मैग्नेशियम को इक्विभ्यालेन्ट वेट फेरि 12 नै हुन्छ। नो, सो दिस इज द कन्सेप्ट अफ इक्विभ्यालेन्ट वेट। ओके, सो इक्विभ्यालेन्ट वेट भनेको कुनै पनि एटम अथवा एलिमेन्ट को कम्बाइनिङ वेट हो। नो, अनि इक्विभ्यालेन्ट वेटलाई हामी यो तीनवटा रेफरेन्स एटम मध्ये कुनै पनि रेफरेन्स एटम को बेसिसमा डिफाइन गर्न सक्छौं। सो अक्सिजन यदि छ भने अक्सिजन को वेट को 8 पार्ट को कुरा गर्ने, हाइड्रोजन यदि छ भने हेर्ने कि हाइड्रोजन को वेट को 1.008 पार्ट एलिमेन्ट को कति पार्ट सँग जोडिरहेको छ। अनि यदि क्लोरिन छ भने क्लोरिन को वेट को 35.5 पार्ट एलिमेन्ट को जति पार्ट सँग कम्बाइन हुन्छ त्यो नै त्यसको इक्विभ्यालेन्ट वेट हो। नो, ओके, नाउ यो चाहिँ इक्विभ्यालेन्ट वेट को कन्सेप्ट भयो। अब एउटा अर्को एक्जाम्पल हेर, टाइमलाई सेभ गर्नको लागि मैले यहाँ एक्जाम्पल अलरेडी लेखेको छु। जस्तै एउटा एक्जाम्पल छ K2O। K2O भनेको पोटासियम अक्साइड वी कैन से। नो, सो मानौ कि K2O मा हामीलाई K को इक्विभ्यालेन्ट वेट निकाल्नु छ। अब K2O पोटासियम अक्साइड को एउटा मोलिक्युल हो। सो यहाँ चाहिँ के गर्ने भने पहिला K अनि O को वेट निकाल्ने, टोटल वेट निकाल्ने कि यो मोलिक्युलमा टोटल कति वेट अफ पोटासियम, कति वेट अफ अक्सिजन सँग कम्बाइन भइरहेको छ त्यो निकाल्ने। यहाँ चाहिँ अक्सिजन एउटा मात्र छ अनि अक्सिजन को एटोमिक वेट हुन्छ तिमीलाई 16, इजन्ट इट। अब चाहिँ पोटासियम दुईटा छ। सो पोटासियम को एटोमिक वेट हुन्छ एउटा को 39 छ भने दुईटा को भइहाल्छ तिमीलाई 2 into 39। नो, अब एटोमिक वेट हामीलाई यहाँबाट थाहा भयो। इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामी अक्सिजन यदि छ भने 8 पार्ट को कुरा गर्छौं हैन। यो यहाँबाट के इन्फर्मेसन हामीलाई थाहा भयो भने कि अक्सिजन को वेट को 16 पार्ट, पोटासियम को वेट को 78 पार्ट सँग कम्बाइन भइरहेको छ। नो, अब चाहिँ अक्सिजन को वेट को 8 पार्ट को निकाल्ने। अब सो यहाँ मैले सेन्टेन्समा लेखेको छु 16 पार्ट्स बाई वेट अफ अक्सिजन कम्बाइन्स विथ, डाइरेक्टली यसलाई 78 पनि लेख्न सकिन्छ, 2 into 39 पार्ट्स बाई वेट अफ पोटासियम। अब अक्सिजन यदि छ भने कति पार्ट को निकाल्ने त्यो हामीलाई थाहा छ। नो, अक्सिजन यदि छ भने 8 पार्ट को निकाल्ने। नो, 8 पार्ट मैले यहाँ डाइरेक्टली निकाले, तर अघि पनि मैले भने कि पहिला 1 पार्ट को निकालेर त्यसपछि 8 पार्ट को पनि निकाल्न सकिन्छ। 8 पार्ट्स बाई वेट अफ अक्सिजन कम्बाइन्स विथ, यो भइहाल्छ तिमीलाई 2 into 39 डिवाइड बाई 16 into 8। नो, यसलाई यदि तिमीले सल्भ गर्यो भने यसको भ्यालु आउँछ 39। यसको मतलब पोटासियम को वेट को 39 पार्ट, अक्सिजन को वेट को 8 पार्ट सँग कम्बाइन हुने भएकोले पोटासियम को इक्विभ्यालेन्ट वेट 39 हो। नो, so in this way we can find out the equivalent weight of any element by the conceptual method। okay, एक्चुअली इक्विभ्यालेन्ट वेटलाई फाइन्ड गर्ने सिम्पल टाइपको फर्मुलाजहरु पनि छ जुन म नेक्स्ट भिडियोमा भन्छु। तर आज हामीले इक्विभ्यालेन्ट वेटलाई कन्सेप्चुअल मेथडबाट फाइन्ड गर्यौं। आज हामीले इक्विभ्यालेन्ट वेट भनेको के हो, एक्चुअलमा के हो त्यो हामीले आज पढ्यौं। सो अब यहाँ हेर, सो दैट्स ऑल अबाउट द इंट्रोडक्शन ऑफ इक्विभ्यालेन्ट वेट। अर्को टपिक छ ग्राम इक्विभ्यालेन्ट वेट और वी कैन से GEW। अब यो टपिक चाहिँ अस्तिको ग्राम एटोमिक वेट र ग्राम मोलिकुलर वेट जस्तै हो। नो, जसरी मैले भनेको थिए कि एटोमिक वेट को वास्तवमा एटोमिक वेट को युनिट AMU हो,
तर यदि हामीले एटोमिक वेटलाई ग्राममा एक्सप्रेस गर्दियो भने एउटा न्यू टर्म बन्छ जसलाई ग्राम एटोमिक वेट भनिन्छ। त्यसरी नै मोलिकुलर वेटको एक्चुअल युनिट पनि एएमयु हो, तर यदि हामीले मोलिकुलर वेटलाई ग्राममा लेखिदियो भने फेरि त्यो एउटा न्यू टर्म बन्छ जसलाई ग्राम मोलिकुलर वेट भनिन्छ। त्यसरी नै इक्विभ्यालेन्ट वेटको युनिट हुँदैन। इक्विभ्यालेन्ट वेट हैज नो युनिट, ओके, रिमेम्बर इक्विभ्यालेन्ट वेट इज अ कम्बाइनिङ वेट, सो इट हैज नो युनिट। तर यदि हामीले इक्विभ्यालेन्ट वेटलाई ग्राममा एक्सप्रेस गरिदियौं भने एउटा न्यू टर्म बन्छ अनि त्यो टर्मलाई भनिन्छ ग्राम इक्विभ्यालेन्ट वेट अथवा जीईडब्ल्यू। नो, यसलाई सिम्पली ग्राम इक्विभ्यालेन्ट पनि भन्न सकिन्छ। सिम्पली वी कैन कॉल इट ग्राम इक्विभ्यालेन्ट और ग्राम इक्विभ्यालेन्ट वेट, ओके। यसको एग्जाम्पल हेर, यहाँ म लेख्छु जस्तै ग्राम इक्विभ्यालेन्ट वेट अफ, अघि मैले म्याग्नेशियमको एग्जाम्पल दिएको थिएँ, यसैबाट स्टार्ट गर्छु इजी होस् भनेर। म्याग्नेशियमको इक्विभ्यालेन्ट वेट हामीले निकाल्यौं हैन, सो म्याग्नेशियमको इक्विभ्यालेन्ट वेट हामीले 12 पायौं। म्याग्नेशियमको इक्विभ्यालेन्ट वेट यदि 12 छ भने म्याग्नेशियमको ग्राम इक्विभ्यालेन्ट वेट कति हुन्छ? सिम्पली यसको ग्राम इक्विभ्यालेन्ट वेट हुन्छ 12 ग्राम। यसलाई ग्राम इक्विभ्यालेन्ट वेट अथवा अगाडि केही पनि छैन भने 1 लेख्न सकिन्छ। नो, यसको मतलब 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ म्याग्नेशियम इज इक्वल टु 12 ग्राम। यसलाई सिम्पली 1 ग्राम इक्विभ्यालेन्ट पनि भन्न सकिन्छ, ओके। ग्राम इक्विभ्यालेन्ट वेट कैन also be known as simply gram equivalent. It means 1 gram equivalent of magnesium is equal to 12 gram of magnesium. No? अर्को एक्जाम्पल हेर, अघि मैले पोटासियमको पनि भनेको थिएँ, यसको पनि एक्जाम्पल हेरिहाल। जस्तै दिस वाज 1 नम्बर हेयर, ग्राम इक्विभ्यालेन्ट वेट अफ पोटासियम, ओके, जीईडब्ल्यू अफ के। पोटासियमको इक्विभ्यालेन्ट वेट हुन्छ 39। इक्विभ्यालेन्ट वेट हैज नो युनिट, तर ग्राम इक्विभ्यालेन्ट वेट अफ पोटासियम कति हुन्छ? इट विल बी 39 ग्राम। अब अगाडि यदि केही छैन भने त्यहाँ चाहिँ 1 छ अनि यसलाई 1 ग्राम इक्विभ्यालेन्ट अफ पोटासियम पनि भन्न सकिन्छ। यसको मतलब 1 ग्राम इक्विभ्यालेन्ट अफ पोटासियम इज इक्वल टु 39 ग्राम। नो, यसरी हामी अरु पनि एलिमेन्ट्सको निकाल्न सक्छौं। अब 3 नम्बरमा म एउटा न्यू एक्जाम्पल दिन्छु, जस्तै ग्राम इक्विभ्यालेन्ट वेट अफ H2SO4, ओके। H2SO4 को इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने यो चाहिँ म अर्को भिडियोमा भन्छु। आजको लागि म सिम्पली यसको इक्विभ्यालेन्ट वेट को भ्यालु डाइरेक्टली भन्छु। नो, H2SO4 को इक्विभ्यालेन्ट वेट हुन्छ 49। रिमेम्बर, ओके, कसरी भयो त्यो चाहिँ म अर्को भिडियोमा भन्छु। H2SO4 को इक्विभ्यालेन्ट वेट हुन्छ 49। सो H2SO4 को ग्राम इक्विभ्यालेन्ट वेट कति हुन्छ भने इट इज 49 ग्राम, ओके। अब फेरि यहाँ अगाडि केही पनि छैन भने यो चाहिँ 1 भयो अनि यसलाई 1 ग्राम इक्विभ्यालेन्ट पनि भन्न सकिन्छ। यसको मतलब 1 ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 इज इक्वल टु 49 ग्राम, वी कैन से नाउ, या। सो यो चाहिँ ग्राम इक्विभ्यालेन्ट वेट को कन्सेप्ट हो। इक्विभ्यालेन्ट वेट को बारेमा हामीले आज पढ्यौं। इक्विभ्यालेन्ट वेट, एलिमेन्ट को इक्विभ्यालेन्ट वेट कन्सेप्चुअल मेथडबाट कसरी निकाल्ने त्यो आज हामीले हेर्यौं। नो, सो इक्विभ्यालेन्ट वेट निकाल्नको लागि सिम्पल टाइपको फर्मुलाजहरु पनि छ, त्यो चाहिँ हामी अर्को भिडियोजमा पढ्छौं। सो अनि आज हामीले एउटा न्यू टपिकको बारेमा पनि पढ्यौं, दैट इज ग्राम इक्विभ्यालेन्ट वेट, ओके। अनि अझै एउटा सानो कुरा छ, वी हैव गॉट हियर नाउ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। मैले ग्राम इक्विभ्यालेन्ट को बारेमा भने यो चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट हो। यो जुन भ्यालुजहरु हामीले यहाँ ग्राममा लेखेका छौं यो चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट को भ्यालुज हो। नो, अब चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने दैट वी आर गोइङ टु सी नाउ। जसरी अस्तिको क्लासमा मैले नम्बर अफ मोल्स को फर्मुला भनेको थियो हैन, लाइक नम्बर अफ मोल्स इन टर्म अफ एटम। एटम को टर्ममा नम्बर अफ मोल्स को फर्मुला हुन्छ वेट इन ग्राम डिवाइडेड बाइ ग्राम एटोमिक वेट। यो मैले निकै अगाडिको क्लासमा भनेको थिएँ। नो, त्यसरी नै नम्बर अफ मोल्स इन टर्म अफ मोलिक्युल, मोलिक्युल को टर्ममा नम्बर अफ मोल्स को फर्मुला हुन्छ वेट इन ग्राम डिवाइडेड बाइ ग्राम मोलिक्युलर वेट। त्यसरी नै
यहाँ एउटा न्यू टर्म छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। यसलाई चाहिँ मोल भन्न मिल्दैन, मोल जस्तै हो तर यो चाहिँ मोल होइन, यसको नाम हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। इट इज डिफरेंट इन कंपेरिजन टू मोल। ओके, सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट को फर्मुला हुन्छ वेट इन ग्राम। माथिको टर्म सेम छ, अस्तिको पनि फर्मुलामा माथि वेट इन ग्राम नै थियो। नो, जुन सब्स्टान्स को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामीलाई निकाल्नु छ त्यो सब्स्टान्स को वेट लाई यदि हामीले त्यही सब्स्टान्स को ग्राम इक्विभ्यालेन्ट वेट बाट डिवाइड गरिदियो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निस्किन्छ। फेरि एकचोटी म भन्छु, नम्बर अफ मोल निकाल्नको लागि एटम को टर्ममा फर्मुला थियो वेट इन ग्राम डिवाइडेड बाइ GAW, मीन्स ग्राम एटोमिक वेट। मोलिक्यूल को टर्ममा नम्बर अफ मोल निकाल्ने फर्मुला थियो वेट इन ग्राम डिवाइडेड बाइ GMW, ग्राम मोलिक्युलर वेट। तर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला छ वेट इन ग्राम डिवाइडेड बाइ GEW। GEW भनेको ग्राम इक्विभ्यालेन्ट वेट। इफ इक्विभ्यालेन्ट वेट इज एक्सप्रेस्ड इन ग्राम, it will be known as gram equivalent weight. No? Okay then, today we have been introduced with equivalent weight and we have read about gram equivalent weight. So अर्को भिडियोमा म इक्विभ्यालेन्ट वेट लाइक डिफरेंट सब्स्टान्सेस को इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त्यसको फर्मुलाजहरुको बारेमा म भन्छु। त्यसपछि हामी मेथड्सहरुको बारेमा पढ्छौं कि इक्विभ्यालेन्ट वेट निकाल्नको लागि थुप्रै मेथड्सहरु छ। So we will talk about that methods also. So आजको लागि यति नै। It's okay for now. Thank you.